अब प्रेग्नेन्सीमा चाहिँ तपाईँको अब धेरै जसो चाहिँ हामीले तिनवटासम्म गराउँछौँ होइन, त्यो बाहेक चाहिँ हाम्रो आवश्यकता अनुसार छ। जस्तो पहिलो तिन महिनामा चाहिँ हामीले गर्न आवश्यकता छ किन भन्दाखेरि यो पाठ्यघरमा बसेको हो कि होइन, कहिलेकाहीँ जुम्ल्या हुनसक्छ, कहिलेकाहीँ प्रेग्नेन्सी नभएर अरू मोलार प्रेग्नेन्सी हुन्छ त्यो पनि भएको हुनसक्छ, र अर्को चाहिँ प्रेग्नेन्सी विथ ट्युमर भन्छन् होइन, त्यो पनि हामीले त्यो कुरा पनि थाहा हुन्छ। त्यही भएर पहिलो तिन महिनामा गर्न एकदम जरुरी छ। र दोस्रो चाहिँ हामीले एनामोली स्क्यान भन्छौँ, त्यो चाहिँ हामीले 18-22 हप्तामा गर्छौँ। त्यसमा चाहिँ के हुन्छ, तपाईँको बच्चाको अलमोस्ट सबै बनावटीहरू होइन बनिसकेको हुन्छ, जस्तो मुटुको यो छाती भयो होइन, औँला हातहरू सबै बनिसकेको हुन्छ, र त्यो हेर्नलाई हुन्छ। किन त्यसमा तपाईँले केही देख्नुभयो भने धेरै नराम्रो छ, पछि गएर बच्चाको लाइफमै केही असर गर्नेछ, अथवा बच्चा त्यो अवस्थासम्म पुग्न नसक्ने अवस्थाको समस्याहरू देखिया छ भने हामीले त्यतिखेर बच्चा निकाल्न सक्छौँ होइन। अर्को भनेको तपाईँको त्यसपछिको हामीले 8 महिना 9 महिना भनेको चाहिँ तपाईँको विकास कस्तो भयो होइन, बनावटी कस्तो छ होइन, प्लस हामीले मुटुको समस्याहरू पनि धेरै जस्तो 32 हप्तामा गएर देख्न सक्नुहुन्छ कतिपय समस्याहरू। र अर्को चाहिँ तपाईँको जुन किसिमले विकास, गर्भको जुन समय बढ्दै जाँदाखेरि विकास भएको छ कि छैन त्यो पनि हामीले हेर्न सक्छौँ। त्यही भएर त्यसपछि चाहिँ तपाईँको अब जस्तो गर्भवती बाहेक अरू अन्य समस्या जस्तो प्रेसरको समस्या होइन, र अनि यो तपाईँको डायबिटिज भयो र थाइरोइड भयो भने चाहिँ त्यो अनुसार हामीले अरू त्यो बाहेकको अरू कुनै कारणहरू छन् भने त्यो अनुसार चाहिँ बच्चाको ग्रोथमा कस्तो अवस्था आउँछ भनेर हामी त हेर्दै जान्छौँ।